नमस्कार, मेरो नाम हो प्रतीक्षा अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। आजको क्लासमा हामी अटोक्याडमा हामीसँग भएको हाम्रो जग्गाको ट्रेस म्यापबाट जग्गाको लम्बाई चौडाई यसको क्षेत्रफल निकाल्न सिक्नेछौँ। यसको क्षेत्रफल हामी स्क्वायर फिटमा, स्क्वायर मिटरमा, रोपनी, आना, पैसा दाममा, बिघा, कट्ठा, डुर सबै युनिट्सहरूमा पत्ता लगाउन सिक्नेछौँ। मैले यस च्यानल मार्फत सेन्टिमिटर स्केलले आफैले 1:500 को स्केलमा भएको ट्रेसको जग्गा कसरी नाप्ने भनेर भिडियो ट्युटोरियल तयार पारिसकेको छु। यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, यहाँहरूले चेक गर्न सक्नुहुनेछ। आज हामी अटोक्याडमा हाम्रो यो 1:4800 को स्केलको ट्रेसबाट हाम्रो प्लट 1037 को एरिया निकालेर हेर्नेछौँ। मैले यो जग्गाको लम्बाई चौडाई यसको एरिया पत्ता लगाएर यहाँ राखिसकेको छु। यो प्रोसेस म यहाँहरूलाई डिटेलमा भन्नेछु। यदि यहाँहरूलाई मेरो भिडियो हेरेपछि मेरो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला। रियल स्टेट, वास्तु, नक्सा निर्माण सम्बन्धी भिडियो ट्युटोरियल हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र सुरु गरौँ आजको टपिक, विवादित जग्गाको अटोक्याडमा लम्बाई चौडाई यसको क्षेत्रफल पत्ता लगाउने तरिका। सर्वप्रथम त हामीलाई अटोक्याडमा ट्रेस म्यापको पिडिएफ अथवा जेपिक इमेज कसरी इम्पोर्ट गर्ने भनेर जान्न आवश्यक पर्दछ। त्यो पनि स्केलमा पिडिएफ अथवा जेपिक इमेज इम्पोर्ट गर्न अत्यन्त सजिलो छ। यो प्रोसेस अटोक्याडको 2007 2021 भर्जनमा एउटै नै हो। हामीले प्रायः अटोक्याडमा इमेजहरू इम्पोर्ट गर्दाखेरि, ट्रेस म्याप इम्पोर्ट गर्दाखेरि फिल्डमा एउटा रिफरेन्स लेन्थ नाप्छौँ अनि यही लेन्थको आधारमा अरू लेन्थहरू पत्ता लगाउँछौँ। तर हाम्रो ट्रेस म्याप नै स्केलमा हुन्छ, त्यसैले हामीले यस्तो गरिराख्नु आवश्यक नै पर्दैन। यहाँ एउटा ट्रेस म्यापको जेपिजी इमेज छ। फर्स्टमा हामी जेपिजीलाई इम्पोर्ट गर्न सिक्नेछौँ अनि त्यसपछि पिडिएफलाई इम्पोर्ट गर्नेछौँ। यो 1:4800 स्केलमा छ, यहाँ हामीले देख्न सकिहाल्छौँ। सो म यहाँ अटोक्याड मेरो ओपन गर्छु, त्यसपछि यसलाई म ड्र्याग एन्ड ड्रप गरेर यहाँ राख्छु। स्पेसिफाई इन्टरसेक्सन पोइन्ट 0.0 दिएको ठाउँमा चाहिँ एकचोटि हामीले स्क्रिनमा टच गरौँ। त्यसपछि स्पेसिफाई स्केल फ्याक्टर भनेको ठाउँमा चाहिँ हाम्रो यो 1:4800 स्केलमा छ, त्यसैले हामीले यो स्केल फ्याक्टरमा 4800 एन्टर गर्छौँ। त्यति गर्ने बित्तिकै नै हाम्रो यो इमेज 1:4800 स्केलमा अटोक्याडमा इम्पोर्ट भइसक्यो। अब हामी ट्रेस म्यापको पिडिएफ इम्पोर्ट गर्न सिकौँ। यो पिडिएफ फर्मेटमा छ हाम्रो। यसलाई हामीले सुरुमा इन्सर्टमा जाउँ, त्यसपछि एट्याचमा जाउँ, त्यसपछि आफ्नो फाइल सेलेक्ट गरौँ, ओपन गरौँ। त्यसपछि यहाँ स्केल फ्याक्टर छ, यहाँ स्केल भनेर लेखेको छ, त्यो ठाउँमा हाम्रो ट्रेस म्याप जतिको स्केलमा छ त्यही नै भ्यालु राख्नुपर्छ। हाम्रो 4800 स्केलमा छ, त्यसैले हामीले 4800 यहाँ हामीले टाइप गरौँ अनि ओके गर्यो। अब हाम्रो यो ट्रेस म्याप 1:4800 स्केलमा इम्पोर्ट भइसकेको छ। यसरी हामीले ट्रेस म्यापलाई चाहे त्यो जेपिजी फर्मेटमा होस् या पिडिएफमा होस् अटोक्याडमा इम्पोर्ट गर्न सिक्यौँ। यहाँ मैले अटोक्याड 2021 चलाइरहेको छु। यदि यहाँले अटोक्याडको कुनै पनि अरू भर्सन चलाउनुहुन्छ भने पनि मैले अघि भनिहालेँ, प्रोसेस सेम नै हो। कुनै पनि भर्जनमा हामीले यसरी पिडिएफ फाइललाई अथवा जेपिजी इमेजलाई हाम्रो ट्रेस म्यापलाई इम्पोर्ट गर्न सक्छौँ। यदि यहाँहरूलाई यो ट्रेस म्याप इम्पोर्ट गर्दा कुनै प्रब्लम आएको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ, यहाँको प्रब्लम म सल्भ गर्ने कोसिस गर्नेछु। अब हामीले ट्रेसलाई यहाँ इम्पोर्ट गरिसक्यौँ। अब हामीले हाम्रो यो ट्रेसको हाम्रो जग्गाको एरिया निकाल्न सिक्नेछौँ। अब हामी यो हाम्रो प्लट नम्बर 1037 यसको माथि ठ्याक्क बिचतिर पर्ने गरेर हामी लाइन ड्र गर्दै जान्छौँ। यसरी ठ्याक्क त्यो लाइनको माथि, ट्रेस म्यापको लाइनको माथि बिस्तारै बिस्तारै सेन्टरमा पर्ने गरेर लाइन हामी ड्र गर्दै जान्छौँ। यसरी लाइन ड्र गर्दै जान्छौँ। यसरी मैले यहाँ लाइन ड्र गरिरहेको छु। त्यसपछि अब मेरो यो पछाडिपट्टिको लास्ट मात्र बाँकी छ। सो यसरी पोली लाइन लिएको छु मैले। यहाँ पोली लाइन गर्नको लागि पिएल एन्टर गरेर हामीले पोली लाइन लिएर गऱ्यौँ भने यो एउटै अब्जेक्ट सिलेक्ट हुन्छ। पिएल एन्टर गर्दै लाइन
ड्र गर्दै गर्नु होला र अब हामी यसको एरिया निकालौँ यसको एरिया निकाल्नको लागि हामी यहाँ हाम्रो स्क्रिनमा एआरइए एरिया भन्ने कमान्ड दिउँ त्यसपछि अब्जेक्ट भन्ने अप्सन त्यहाँ देख्न सकिन्छ ओ इन्टर गरौँ त्यसपछि अब्जेक्टलाई सिलेक्ट गरौँ त्यसपछि हामीले यहाँ स्क्रिनमा हेर्न सक्छौँ हाम्रो एरिया 1025 2.32 स्क्वायर फिट रहेछ हाम्रो एरिया 1025 2.32 हाम्रो एरिया 1025 2.32 स्क्वायर फिट रहेछ यसरी हामीले कुनै पनि ट्रेस म्यापलाई अटोक्याडमा इम्पोर्ट गरेर त्यसको एरिया पत्ता लगाउन सक्छौँ अब हामीलाई यो फेसको लेन्थ कति छ भनेर पत्ता लगाउनको लागि डिएलआई कमान्ड इन्टर गरेर सरी डिएएल गरौँ किनभने यो बाङ्गे छ बाङ्गे भएको भएर हामीले डिएएल गर्छौँ सिधा भएको भए डिएलआई गरिन्थ्यो डिएएल इन्टर गरेर हामीले यसको फेस अगाडिपट्टिको फेस 51 फिट 4 इन्च रहेछ पछाडिपट्टिको फेस डिएएल इन्टर गरौँ त्यसपछि यहाँ क्लिक गरौँ 41 फिट 1 इन्च रहेछ यसरी नै हामीले डिएएल गर्दै सबै साइडहरूको लेन्थ हामीले पत्ता लगाउन सक्छौँ यसरी हामीले यो ट्रेसलाई अटोक्याडमा इम्पोर्ट गरेर हाम्रो प्लट नम्बर 1037 को एरिया पत्ता लगायौँ यसको सबै साइडहरूको लम्बाइहरू पत्ता लगायौँ र अब हामीले यसको एरियालाई जुन हामीले स्क्वायर फिटमा निकालेको छौँ त्यसलाई स्क्वायर मिटरमा कति हुँदो रहेछ रोपनी आना पैसा दाममा कति हुँदो रहेछ बिगा कठा धुरमा कति हुँदो रहेछ भनेर पनि हेर्नेछौँ त्यसको लागि हामी नापी एपको सहायता लिनेछौँ नापी एप हामीले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गरेर युज गर्न सक्छौँ सो यहाँ मेरो फोनमा नापी एप अलरेडी इन्स्टल छ हामी यसलाई ओपन गरौँ त्यसपछि हामी यो तिनवटा लाइन माथि भएको ठाउँमा क्लिक गर्छौँ त्यसपछि हामी एरिया कन्भर्सनमा क्लिक गर्छौँ त्यसपछि ड्र्याग गर्दै जाउँ तल जाउँ त्यहाँ हाम्रो स्क्वायर फिट लेखेको छ त्यो स्क्वायर फिटमा चाहिँ हाम्रो एरिया छ त्यस्तै लेख्यौँ हाम्रो एरिया 1025 2.32 छ त्यसैले हामीले त्यो त्यहाँ गऱ्यौँ त्यो त्यहाँ राख्यौँ त्यो राखेपछि हाम्रो एरिया सबै युनिट्सहरूमा कन्भर्ट भइसकेको छ स्क्वायर यार्डमा स्क्वायर माइलमा स्क्वायर किलोमिटरमा स्क्वायर मिटरमा हाम्रो जग्गा 952.47 रहेछ रो पनि आना पैसा दाममा एक रो पनि 13 आना 3 पैसा अनि 3.29 दाम रहेछ त्यसरी नै हामी हेर्न सक्छौँ रो पनि 1.87 रो पनि भयो खेतमुरीमा माटोमुरीमा बिगा कट्ठा ढुरमा सबैमा हाम्रो जग्गाको एरिया निस्केको छ हाम्रो जग्गा रहेछ 2 कट्ठा 16.25 दाम रहेछ यसरी नै हामीले नापी एपको सहायताबाट हामीले नापेको जग्गालाई कुनै पनि युनिट्समा कति छ भनेर चेक गर्न सक्छौँ आजको क्लासमा हामीले कुनै पनि एउटा ट्रेस म्यापलाई अटोक्याडमा इम्पोर्ट गर्न सिक्यौँ ट्रेस म्यापमा कुनै पनि प्लटको एरिया निकाल्न सिक्यौँ त्यसको सबै डाइमेन्सनहरू निकाल्न सिक्यौँ एरियालाई हामीले स्क्वायर मिटरमा स्क्वायर फिटमा बिगा कठा धुरमा रोपनी आना पैसा दाममा सबै युनिट्सहरूमा कन्भर्ट गर्न सिक्यौँ भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद